अहिले सामान्यतया हाम्रो बैठक त्यो विषयमा केन्द्र हुन्छ भने भर्खरै हाम्रो 10 पार्टीको बैठक छ। एक हप्ता पछि हामी त पहिले अहिले सुरुमा हाम्रो अब अस्ति भेला भएको छ, भेलाले केही नीतिहरू पास गरेको छ सङ्गठनको क्षेत्रमा, र हामीले निकट भविष्यमा हाम्रो महाधिवेशन विषयमा र धेरै विषय गर्छ। अस्ति तपाईँको 6 गते अब अहिले हामीले त्यसलाई कन्क्रिट गर्नको लागि अब सङ्गठनको क्षेत्रमा भावी कार्ययोजना गर्छ त्यसरी जाने भन्ने यसमा विभिन्न खालका विषयहरू जस्तै अहिले मुख्य रूपले संविधानको क्रियान्वयनको कुरा पनि छ, यसलाई कार्यक्रममा कसरी मूर्त गरेर जानु। दोस्रो पक्ष भनेको अहिले हामीले खास गरी सङ्गठनकै कुरा आन्तरिक पक्ष पठाउनु र हामीले सङ्गठन अब यो पार्टीहरू विभिन्न कुरामा विवाद हुँदैछ, जनतामा कार्यकर्तामा निराशा र देशमा हिजो हामीले उठाएका जनताका जल्ला बल्ला मुद्दाहरू पनि हामीले उजेल बोल्नुपर्ने स्थिति भनेको थियो। यसले अस्ति भएको एकताले अब अलिक थोरै आशाको सञ्चार गर्दछ। अब यसले हामीले कार्यक्रम स्वरूप दिएर हामी अहिले फिल्डमा जाने जनताको बिचमा पार्टी एकता उठाउँदै जाने कुरा त्यो कार्यक्रम बनाउँछौँ। दोस्रो कुरा भनेको राजनीतिक विषयहरू त्यो अहिले देखा परेका संविधान क्रियान्वयनको पक्षहरू भयो, तपाईँको शान्ति प्रकाशमा जोडिएको केही बाँकी कामहरू पनि छन्, र त्यसपछि गएर अहिले देशमा अब लामै समयसम्म नेपालमै पर्व नाकाबन्दीको स्थिति गर्नु पऱ्यो, यदिकै यो कुरा त हामीले बेला बेलामा तपाईँको पा हाम्रो हिजोकै पा अलगै गर्दाको अवस्थामा विभिन्न ढुङ्गाले क्यान्डिडेट सदस्य छ नि हजुर, त्यो 600 अनाउन्समा अहिले 500 अनाउन्स भन्ने भयो हजुर, होइन त्यो कसरी मतलब यो अहिलेको तपाईँको एकताको भावलाई पनि समेट्नु पर्ने आवश्यकता छ। अब सामान्यतया अब 10 पार्टीहरूसम्म आइसकेपछि सबैका केन्द्रीय सदस्य पनि केन्द्रीय समिति पनि छँदै छन्, यो बैठकबाट नियुक्त हुन्छ या चाहिँ होइन? यो त हामीले यो अस्तिको हाम्रो उसले त्यो हामीले महाअधिवेशन गऱ्यौँ, संयुक्त अधिवेशन गऱ्यौँ, संयुक्त अधिवेशनले सङ्ख्या पारित गर्यो, सङ्ख्या पारित गर्यो अब त्यसमा सबै पार्टीका सबै समूहका आफ्नो केन्द्रीय समिति पनि छन्, ती केन्द्रीय समितिलाई जोडेर जाने कुरा हेर्दाखेरि अब एउटा साहित्य चाहिँ ठुलो भयो। अर्को कुरा एउटा आन्दोलनको आवश्यकता पनि हो, र हाम्रा तमाम हिजो युद्धकाबाट लडाइँमा एउटा प्रज्ञा पार गरेर आएका थुप्रै साथीहरू पनि हुनुहुन्छ, उस्तै पनि मान्छेहरू तल बसिराख्नु भए पनि छ, त्यसैले अब ती सबैलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्दाखेरि यति बेला आयोजक समिति बोलाएर जाने, केन्द्रीय समिति बनाउने, त्यो केन्द्रीय समितिको बैठकले हामी महाधिवेशनको हामी मिति तय गर्छ मिटिङले, त्यो मिति तय भइसक्यो भने अर्को महाधिवेशन भइसक्यो त्यो महाधिवेशनले अब हामीलाई क्याबिनेट दिन्छ, त्यसको सङ्ख्या निर्धारण त्यहाँ हुन्छ, त्यसपछि गएर उसको साइज भन्छ। अहिले यो त्यसलाई हामीले आयोजक छौँ, त्यो आयोजक त्यो अलिक ठुलो पनि हुन्छ, केही फरक परेन त्यसलाई, अन्यथा देशको अब यसलाई एउटा पर्मानेन्ट कमिटीको रूपमा नभएर यो एउटा आवधिक सर्टेन टाइमको लागि हो, यो यसमा अब 500 हुने कुरा स्वाभाविक हो भन्ने कुरा नै। धन्यवाद।